छौँ र हामी आसाम पनि फोन गर्दैछौँ है सर, फोन एकचोटि गर्नुहोस् न ल, आसाम कुन ठाउँमा जस्तो जुन बेला तपाईँ आसाममा हुनुहुन्थ्यो बोल्नुभयो। हेलो हेलो हजुर हजुर नमस्ते, यो आसाम कहाँ पर्यो? हजुर कुन जिल्ला? हजुर म कुन जिल्ला? चिरान। ए म चाहिँ नेपालबाट बोल्दैछु कि, यहाँ आमा आमा के नाम पो तपाईँको? रमा गौतम, एगमाया गौतम को चाहिँ हजुर हजुर एगमाया गौतम सानै उमेरमा यता आउनुभएको रहेछ विवाह गरेर, अहिले त लगभग 40-45 वर्ष भयो उहाँ आसाम नजानु भएको होइन? म एगमाया हजुर, म चाहिँ मिडियाबाट हो, अहिले चाहिँ हामी एगमायाको आमासँग छु म, अनि सोध्नलाई फोन गरेको। काइली आमा, काइली दिदी, चिन्नुभयो? अनि के नाम हो भाइको, तपाईँ ठुलो भाइको नाम? मेरो ठुलो भाइको लोकनाथ, लोकनाथ सिग्देल भन्ने मान्छेलाई चिन्नुहुन्थ्यो? लोकनाथ सिग्देल जिन्दै थिए, कहाँ हुनुहुन्छ उहाँहरू? अहिले म चकमकैमा छु, चकमकैबाट बोल्दैछु हजुर। अनि पूर्व आसामतिर गए, कति वर्ष अगाडि उहाँहरू त्यहाँबाट जानुभएको? कुन ठाउँ जान्छु भन्नुहुन्थ्यो उहाँहरू? ए कार्बी आलोङ, कार्बी आलोङ, ए कार्बी आलोङ चाहिँ गएको अरे। अनि कार्बी आलोङको कुन ठाउँमा रहेछ उहाँहरू बस्नुभएको, केही भन्नुभयो? ए कार्बी आलोङमा चाहिँ गएको भनेर चाहिँ कसले भन्यो तपाईँहरूलाई, कसरी थाहा पाउनु भयो? ए सुन्नुभएको हजुर हजुर। ए अहिले चाहिँ तपाईँ आसामको के भन्ने ठाउँ अरे, के भन्ने ठाउँबाट बोल्दै हुनुहुन्छ? डिकेजी कि चिराङबाट बोल्दै हुनुहुन्छ? अनि उहाँहरू कार्बी आलोङ गएको त्यसपछि फर्केर आउनु भएन है? कार्बी आलोङ चाहिँ को को जानुभएको रहेछ नि, आमाको दाजु भाइहरू सबैजना जानुभएको हो? ए बुवा आमा सहित? ए तपाईँको आमा बुवा सबै त्यतिखेरै जानुभएको? भाइ बिना सानो थिए, खास जानुभएको चाहिँ कार्बी आलोङ रहेछ नि त होइन? यहाँ काइली आमा हुनुहुन्छ नि, उहाँको बुवा आमा सबै उता जानुभएको? ए कार्बी आलोङ भनेको त कता, उता नागाल्यान्ड पर्यो कि कता, डिमापुरतिर पर्यो नि? हजुर
Dimapur thì mình chọn một cái thằng nó đi cái phở thà. Dimapur nó đi cái phở sao? Nó đi cái phở thà. Amra bazar ấy Dimapur. Bazar ấy Dimapur. Pahila chọn một cái. Ai đi chung ngoài, bôi đây mình chơi ngoài Dimapur mà. Ngoài đó, real mà ra gari vào đôi chân lắc sa. Ngoài có arma phục thà mình chọn một cái thằng đó ta. ठीक छ अब उहाँको कार्बी आलङबाट चाहिँ पक्कै पनि के रे तपाईको भाइको नाम ठुलो भाइको नाम भाइ लोकनाथ सिग्देल लोकनाथ सिग्देल अनि अरु भाइको नाम आउँछ आउँछ के नाम लोकनाथ सिग्देल एजुनन्द सिग्देल माइले भाइ हजुर साइले भाइ हरिलाल सिग्देल हरिलाल सिग्देल हरिलाल सिग्देल अनि कान्छो भाइ नरिलाल सिग्देल नरिलाल सिग्देल हजुर हजुर अनि बहिनी बहिनीहरु पनि त्यतै गएका हुन् सबै सब के बिहे गरेर चाहिँ स्यास्याना छ सान सानै थिए बहिनीहरु पनि है पहिलाको ठुलो त म हुर्की किन अरु जन्मेका अरु जन्मेका बिहे गरे कसैको पनि छैन स्यास्याना थिए भाइहरु बुइनीहरु चाहिँ अलि ठुलो भाइ थिए ठीक छ दिदी हेलो हुन्छ हजुर त हजुरले यति जानकारी गराउनु भयो धन्यवाद छ ल आवश्यकता परेछ भने हामी फेरि कल गर्छौँ है हेलो केही आवश्यकता परेछ भने हामी कल गर्छौँ सम्झिन्छौँ है हस् सुकमिन आजभन्दा विगत 40-42 वर्ष अघि चाहिँ यहाँ आमा चाहिँ यही गाउँका एकजना बुवासँग आसामको काटाबारी भन्ने ठाउँबाट विवाह गरेर उहाँहरू आउनुभयो चेरुङ जिल्लाबाट होइन सानै उमेरमा विवाह गरेर आएकी आमा अहिले लगभग 42 वर्षभन्दा धेरै भयो उहाँ आफ्नो माइत जानुभएको छैन आफ्नो माइती कहाँ छन् के गर्दैछन् बुवा आमा कहिले बिते के कसो भयो केही पनि थाहा छैन र अहिले अब माइत जाउँ कसरी जाउँ कान्छा छोरा होइन कान्छा छोरा नै यति ठुलो भइसके छोरा उहाँलाई थाहा छैन मेरो मामालाई कहाँ हो कस्तो ठाउँमा छ के छ भन्ने कुरा थाहै छैन र अन्तिममा अब मर्ने बेला भयो पक्कै पनि मेरो माइत मेरो माइतीहरू होइन दाजुभाइ दिदीबहिनीहरू एकचोटि हेर्न पाऊँ र मर्नुभन्दा अगाडि छोराछोरीलाई आफ्नो मामालाई कस्तो छ एकचोटि देखाउन पाऊँ भन्ने आशाले आज आमा चाहिँ हामीसँग जोडिनु भएको छ हामी आसाम धेरै पटक गएर आयौँ र पक्कै पनि यो भिडियो देखेर आसामवासीले आमाको माइती खोजिदिनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने आश राखेका छौँ जस्तो आमा मैले सोधेँ तपाईँलाई जुन बेला उहाँहरू बसै सरेर जाने तयारी गर्दै हुनुहुन्थ्यो त्यतिखेर कहाँ जान्छु कहाँ कहाँ बस्ने के भन्नुहुन्थ्यो नागाल्यान्ड जाने भन्नुहुन्थ्यो तयारी गर्दाखेरि नागाल्यान्ड कार्बी आलङ नागाल्यान्डमा पर्छ र खोइ कार्बी आलङमा पुगेको छु नि हजुर नागाल्यान्ड नै जाने भनेर जानुभएको त्यहाँ अहिले फोन गर्नेको ससुरा हजुर दुईचोटि कहिचोटि पुग्नुभयो अरे त्यहाँबाट त्यो इन्डियाबाट उहाँ नागाल्यान्ड उहाँको साथी हो हाम्रो बा बुवा मेरो बुवा उहाँको साथी छोड जुन अहिले त्यो ससुरो बुवा बोल्दै हुनुहुन्थ्यो नि ससुरो अहिले उनको श्रीमान हो त्यो अहिले बोल्ने ससुरो अलिक परतिर छन् हो कि बित्नुभयो कि बा बित्नुभयो होइन बित्नुभयो अरे उहाँले भन्नु आमा होइन एकचोटि कल गर्नुहोस् त फेरि सोधौँ हजुर एकचोटि सोधौँ अनि यदि सोधेर आइज भन्नु अलिक अरू कति छ भनेदेखि तिनीहरू घर सरेका छैनन् हजुर हाम्रो जग्गा त्यसलाई दिएर आएको हौँ हामी हजुर अब यहाँ एउटा छोरो तिनको बा ढल्केमा छ हो कि हामी खेर हामी बुझिरहन्छौँ क्या थाहा भइरहन्छ हजुर हजुर कान्छीपट्टिको छोरो कार्बी आलङ अरे हजुर अस्ति हामी सुन्नु न दिदी हेलो सुन्नु तपाईँको ससुरा बुवा हुनुहुन्छ ए उहाँ पहिला एकचोटि जानुभएको थियो अरे हो जस नागाल्यान्ड नागाल्यान्ड उहाँ गएर भेट्नुभएको अरे त तपाईँको बुवाको नाम के भयो रूपनारायण सिग्देललाई भेट हो एकचोटि सोध्न सोध्न सक्नुहुन्छ उहाँलाई ए भनेपछि उहाँको कुनै यादै छैन सबै कुरो ए लु गाह्रो पो भयो त उसो भए त है ल ल हजुर ल हस् अब अलिक अप्ठ्यारै भयो हो सायद उहाँले
अलिकति होस् भइदिएको भए यस्तो भयो हुन्थ्यो उहाँले पनि के भन्नुहुन्थ्यो भने यहाँ आइरहनुहुन्थ्यो उहाँ कि उहाँले त्यो माइती गए म पुगेर आएँ तपाईँको खास जन्मेको ठाउँ के भन्नुभयो मेरो जन्मेको ठाउँ भनेको सुक्लाई भन्छन् दोरुङ जिल्ला जस्तो लागेको छ तपाईँले अघि के भन्नुभयो कहाँ चेरुङ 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 होइन त्यो भनेको त मलाई बिहे गरेर दिएको ठाउँ पो हो कि म जन्मेको ठाउँ जन्मेको ठाउँ जन्मेको ठाउँ चाहिँ सुक्लाई भन्छन् त डिम्बापुर भन्नु भएन हजुर हजुर डिम्बापुर हाम्रो बजार हो ए अँ डिम्बापुरदेखि सुक्लाई जानु पर्यो सुक्लाई अलिवरा जो गाडीमा दुई घन्टाको डेढ घन्टाको बाटो त्यहाँ डिम्बापुरतिर कार्बीहरू बस्थे कि बस्दैन थिए खै के गर्छ बालासँग छोडेको ठिकै छ दर्शकबहिनी आमाको कहानीअनुसार पक्कै पनि उहाँको चाहिँ माइतीहरू भेटिन्छ कि भन्ने आश राख्नुभएको छ उहाँहरू चाहिँ त्यो जुन तपाईँ जन्मिनु भएको ठाउँदेखि बसाइसराई गरेर उहाँहरू नागाल्यान्डतिर जन्मेको ठाउँबाट होइन म जन्मेको ठाउँ छोडेर बसेँ एउटा जेठाबा भन्नुहुन्थ्यो त्यो पाटाबारी भन्ने ठाउँमा जेठाबा बस्नु भएको थियो तपाईँको आफ्नै बुवा चाहिँ क्या मेरो बुवा अन्त त्यो जेठाबा भएको ठाउँमा भाइ भएको ठाउँमा आउनुभयो पाटाबारीमा पाटाबारीमा हजुर दुई दिनको गाडीको बाटा त्यो म जन्मेको ठाउँबाट आएर त्यहाँ बसोबास गरेँ साङ्ला काका पनि त्यहाँ आउनुभयो त्यहीँ बस्नुभयो कति वर्ष बस्नुभयो त्यहाँ चाहिँ पाटाबारीमा चाहिँ दिवस म दस वर्षको हुँदाखेरि आउनु भएको 10-11 वर्षको थिएँ म अनि मलाई बिहे गरेर दिएपछि दुईवटा बच्चा भएपछि त्यहाँबाट बसेर हेरिहाल्नु भयो तपाईँले पाटाबारीमा हुँदाखेरि तपाईँको पनि दुईवटा बच्चा भएको थियो दुईजना छोराहरू जन्मेका थिए अनि त्यसपछि उहाँहरू म यता पाटाबारीदेखि तपाईँ नेपाल आउनुभयो उहाँहरू चाहिँ कता जाने भन्नुहुन्थ्यो उहाँहरू चाहिँ त्यही नागाल्यान्ड अहिले होस् छैन भन्ने बुढा मान्छेले भेटेर अनि उहाँले त भन्नुभयो त कार्बी आलङ कुरा गर्दै हुनुहुन्थ्यो अनि नागाल्यान्ड भेटेर हजुर त्यो कार्बी आलङ नागाल्यान्डमा पर्छ र होइन होला नागाल्यान्ड पुगेर हजुर अनि मेरो बासँग भेट गरेर हजुर अनिखेर यहाँ आएर मलाई सुनाउनु हुन्थ्यो क्या उहाँ आइरहनु हुन्थ्यो अहिले 90 उमेर लागिसक्नु भयो उहाँले सुनाउनुहुन्थ्यो कुन ठाउँ भन्नुहुन्थ्यो त नागाल्यान्ड जाँदा त्यहाँबाट पनि अलिक पर सर्ने कता भन्नुभएको छ भनेर भन्नुहुन्थ्यो उहाँ आमाको नाम थाहा छ तपाईँलाई आमाको नाम हरिमाया सिक्देल हरिमाया सिक्देल त्यतिखेरै आमा बुवा अनि तपाईँको भाइहरू अनि बहिनीहरू सबै जानुभयो सबै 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 सिनिकै है अनि साइलो काका भएर जन्मै थला फर्किनु भयो उतै साइलो काका चाहिँ साइलो काका पनि सँगै जानुभएको कि सँगै त्यहीँ हुनुहुन्थ्यो आउनु भएको थियो बसेँ अनि त्यहाँबाट साइलो काका चाहिँ जन्मै छलातिर फर्किनु भयो हाम्रो जन्म छलातिर यता के अरे सुक्लाईतिर पाटाबारीदेखि अनि उता चाहिँ हाम्रो बाहरू चाहिँ उता जानुभयो साना काका अलिक अगाडि फर्किनु भएको हाम्रो बाहरू अलिक पछाडि जानुभएको मेरो बुवाहरू चाहिँ अलिक पछाडि बहिनीहरूको नाम के पो भन्नुभयो एकचोटि भन्नुहोस् त पवित्र सिक्देल पवित्र सिक्देल अरू अरूको चाहिँ अब आउँदैन अरू दुई टुक्रो आउँदैछ ठिकै छ दर्शक पनि सुन्दा पनि कस्तो कस्तो खालको कहानी है छोरो भन्दा पनि कान्छी नि हो कान्छी बहिनी अनि यो कान्छी बहिनीको नाम थाहा छ त्यतिखेर के भनेर बोलाउनुहुन्थ्यो कान्छी बहिनीलाई कान्छी बहिनीको नाम आएन थाहा छैन घरमा बोलाउँदा चाहिँ के भन्नु पर्छ बिर्सिहाल्यो अब ठुल्ठुला भएको तपाईँलाई चाहिँ के भनेर चिन्थेन मलाई अब बाबामा छोरी छोरी भनेर भन्नुहुन्थ्यो अब भाइ बिना दिदी भन्थे के भन्थे अब जिन्दगीमा छोडेको के यो सुन्दा पनि कस्तो लाग्दो जस्तो उहाँ जन्मिने भएको ठाउँबाट तपाईँहरू सबैजना यता बसे सरेर आउनुभयो पाटाबारी होइन के अरे के भन्ने ठाउँदेखि अरे सुक्लाई सुक्लाईबाट पाटाबारी आउनुभयो पाटाबारीदेखि तपाईँको पाटाबारीमै बिहे भयो होइन पाटाबारीमै बिहे भयो त्यसपछि तपाईँ यता नेपाल आउनुभयो बुवा आमा भाइहरू बहिनीहरू चाहिँ उता नागाल्यान्ड भन्थे अब कता गयो थाहा भएन होइन तर अहिले फोन गरेर सोद्धा कार्बी आलङको कुराहरू गर्नुभयो है उसलाई त थाहा छैन ठिकै छ अब यो विषयमा पक्कै पनि यो भिडियो सक्दो सेयर गरेर आमाको यो कुरा सुनेर चाहिँ पक्कै पनि उहाँको माइती भेटिन्छ कि भन्ने आश हामीले राखेका छौँ के भन्दै हुनुहुन्थ्यो आमा मेरो माओली चाहिँ फाइल हुन् मामाली त अब तपाईँको त्यही भेटियो सबै तपाईँको आफ्नै छोराको मामाली तपाईँको आफ्नै माइती भेट्न गाह्रो भइरहेछ तर पनि पनि भनिदिइराख्नु मावली चाहिँ को आमाको जन्म जुन यो कालेबुङ हो यता कालेबुङ आमाको जन्म थलो कालेबुङ हो मावली फाइल हुन् जस्तो सुन्नु न यो के अरे तपाईँको एकजना काका होइन यता झापा मोरङमा छ भन्ने कुरा भन्नुभयो नि उहाँलाई थाहा छ त अब म चाहिँ अब यो
अब इन्डिया बस्दिनँ मलाई त्यसो भनेर आउनु भएको ए अँ म बाटा कहाँबाट छुट्टिनु भएको उहाँ चाहिँ म चाहिँ कहाँ कहाँ चाहिँ बाटा सुक्लाइमा हुनुहुन्थ्यो म बाटाबारी भन्ने ठाउँमा थिएँ इन्डियाको हो कि अनि म चाहिँ अब इन्डिया बस्दिनँ नेपाल फर्किन्छु ४२ वर्ष अगाडिको अझै अगाडिको छोरा छोरा छोरी नि जस ठुलो छोरी चाहिँ जन्मिएको थियो कि 45 वर्ष भयो त्यो चाहिँ अनि त्यसपछि जस त पाटाबारीदेखि यता आउनुभयो अनि सुक्लाई भनेको हामी जन्मिएको ठाउँ त्यहाँबाट काका यता बसी आउनुभयो म चाहिँ नेपाल आउनुभयो म नेपाल जान्छु म इन्डिया बस्दिनँ भनेर दाजुसँग भेट गरेर जानुभएको मेरो बुवा बुवासँग भेट गरेर जानुभएको अनि त्यो काकालाई थाहा छ त तपाईँको उहाँको दाई चाहिँ उता नागाल्यान्ड गएको पछि भाइ छ भनेर काका आउनुभयो कि दाई कहाँ पुग्यो भनेर काकाले भाइले सोध्नु खोज्नुभयो कि त्यो चाहिँ म जान्दिनँ तर मसँग चाहिँ छैन छैन है मसँग छैन झापाको तपाईँको खडानन्द कुन ठाउँ पो भन्नुभयो गौरध गौरधको गौरधको मजुवा स्कुलको पिउन हुनुहुन्थ्यो त्यही पनि अलि वर्तर पर्तर सर्छु भन्नुहुन्थ्यो मजुवा स्कुलको होइन पक्कै पनि अब यो भेटिन्छ भेटिन्न अलिकति अन्यल पनि भयौँ होइन तपाईँको काइला काका साइला ए कान्छो काका होइन कान्छो काकासँग चाहिँ सायद अब उहाँ नभए पनि उहाँको छोराछोरी कोही भेट्यो भने तपाईँको दाजुभाइहरू भेट्यो भने राम्रै हुन्थ्यो तपाईँको एक त्यो पनि माइती नै हुनु उहाँहरू होइन एउटै वंशको भनौँ न होइन उहाँहरूसँग भेट भए पनि हुन्थ्यो र भरसक तपाईँको आफ्नै एउटै बुवा एउटै आमाले जन्म दिएका दाजुभाइहरू चाहिँ जुन नागाल्यान्ड भन्नुहुन्छ तपाईँ चाहिँ होइन उहाँहरू जानु तिनै बुढो मान्छेले आएर सुनाउँथ्यो मलाई नागा बाले पनि मलाई नागाल्यान्ड भनेर जाने म त भन्नुहुन्थ्यो नागाल्यान्डमा छन् मलाई सुनाउँथेँ तर अलिकति बसेँ सर्ने अरे भनेर सुनाउँथेँ हजुर हस् आमा कुरा गर्दा गर्दै रातले पनि निकै समय डाँडा काटिसक्यो र पक्कै पनि यो भिडियो देखेर आसामवासीले अथवा नागाल्यान्ड कार्बी आलोङ जहाँबाट हेर्दै हुनुहुन्छ आमाले भनेअनुसारको जुन नाम दिनुभएको छ बुवाको नाम अनि भाइहरूको नाम अनि त्यसपछि बहिनीहरूको नाम भन्नुभएको छ त्यो नाम सुनेर यदि तपाईँले चाहिँ यो भिडियो देख्नुभयो भने हामीलाई फोन गरिदिनु होला तपाईँको माइती खास सिक्देलै हो कि कसो हो सिक्देलै ए भने चाहिँ उहाँहरूले सिक्देलै लेख्नुहुन्थ्यो सिक्देलै